Hello everyone, नमस्ते हजुरहरू सन्चै हुनुहुन्छ र वेलकम टु अनदर भ्लग र आजको भ्लग चाहिँ एकदमै छोटो छ र म चाहिँ एकदमै फ्रेस भइरहेको छु भर्खर नुहाएर अनि आज सटरडे हाफ होलिडे थियो त्यही भएर आएर नुहाइधुवाइ गरेर चाहिँ हल्का फ्रेस भएर बसिरहेको छु भर्खर नुहाएर है केस पनि राम्रो सुकेको छैन अनि आज चाहिँ म तपाईहरुलाई एउटा ब्लग के को भन्दा चाहिँ मैले एउटा अनलाइन सामान मगाएको थिएँ त्यो चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु अनि यो चाहिँ 700 मा मगाएको के हो त्यो पनि तपाईहरुलाई म यही अनबक्सिङ गरेर देखाउने छु र यहाँनिर चाहिँ डेलिभर एड्रेस रहेछ क्रिस्टी ब्लेजको रिम्बिक बजार हाई स्कुल वेस्ट बेङ्गाल दार्जिलिङ भनेर छ अनि यो चाहिँ मैले उतै मगाएको थिएँ र उताबाट रिसिभ गरेर भर्खर गाडीमा यहाँनिर रिम्बिक टु जोरथाङ टु यहाँनिर अर्को गाडीमा आइपुगेको छ र यसलाई चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु सो के रहेछ र कस्तो रहेछ सबै म तपाईहरुलाई देखाउने छु हेर्नुस् ल सो अब चाहिँ हेरौँ ल कस्तो छ के छ हो यहाँबाट रहेछ यो चाहिँ मैले हेयर स्ट्रेटनर मगाएको छु र यस्तो छ यहाँ यसको यो चाहिँ मैले किन भन्दाखेरि चाहिँ खासमा चाहिँ मैले यो उइसमा के रे फेसबुकमा चाहिँ देखेर किनभने फेसबुकमा अब मगायो भने त हामीलाई त्यस्तो उयो हुँदैन नि त तर मैले जस्ट ट्राईको लागि चाहिँ मगाएको थिएँ यहाँ ब्याकमा तपाईले हल्ला गरेको सुन्नुहुँदैछ हस्टेलको नानीहरू हो अनि फेसबुकमा चाहिँ सायद अब त्यतिकै होला भनेर नि अब हैन यो चाहिँ त्यतिकै मैले यसो मात्रै गरेको अब फेसबुकमा चाहिँ अब मगाएको कतिजनाको त्यस्तो फ्रड हुन्छ नि त त्यो भएर चाहिँ अब आउँदैन होला जस्तो लागेको थियो नि त मलाई म त्यतिकै अब केबाट मगाएँ त्यो मलाई थाहा पनि छैन हो हेर्दा खोज्दा पनि भेटिनँ तर मलाई अब एउटा उयो चाहिँ व्हाट्सएपमा चाहिँ आएको थियो मेसेज यस्तो यस्तो यो जग्गा आइपुग्यो यो दिन आइपुग्छ भनेर चाहिँ व्हाट्सएपमा मेसेज आएको थियो तर आउँछ होला जस्तो चाहिँ लागेको थियो तर पनि अब विश्वास चाहिँ थिएन नि त अब किनभने फेसबुकमा कतिजना भन्छ फेसबुक मगाएको चाहिँ अब के कसो हुन्छ भनेर सो आज चाहिँ म यसलाई ट्राई गर्छु खासमा चाहिँ अब म स्ट्रेट गर्ने कपाल पुरा इच्छा थियो तर मेरो कपाल बेसी पातला भएर झरेकोले गर्दा यस्तो भइसकेको छ हो झरेकोले गर्दा झर्छ नि त झन् स्ट्रेट गरेपछि अनि यो चाहिँ अब अहिले पुरै छ नि त अब जहाँ पनि हेऱ्यो इन्स्टामा हेऱ्यो फेसबुकमा हेऱ्यो भिडियोतिर प्रायः यसको चाहिँ पुरा देखाइराखेको हुन्छ नि त त्यो भएर चाहिँ अब मलाई पनि इच्छा लाग्यो हैन त्यही भएर मनी वेस्ट भनौँ न अनि इच्छा लाग्यो त्यही भएर चाहिँ मैले मगाएको छु लेट्स सी कस्तो हुन्छ र म यसलाई ट्राई गर्छु तपाईहरु हेर्नुस् ल यहाँ चाहिँ मैले कनेक्ट गरेको छु हो यहाँनिर लाइट देख्नु हुँदैछ हो यसले चाहिँ प्लस माइनस गर्ने रहेछ हल्का ततिँदैछ लेट्स सी है अब उयो गरेर तातेपछि त हुन्छ हैन कस्तो गनाउँदैछ तर यो फर्स्ट भएर कि हेरौँ है मेरो चाहिँ यहाँनिर अघि चाहिँ ब्ल्याक कलरको उयो लाग्थ्यो नि त मैले होइन त्यो भएर चाहिँ त्यस्तो अब केस ब्ल्याकै भएर त्यस्तो तर नुहाएकोले गर्दाखेरि चाहिँ अलिकति मेरो मैले कफी र सेम्पूले नुहाउँछु नि त केस बेसी झरेर सो अब त्यसलाई चाहिँ उयो गरेको सो कति जस्तो छ हो यसलाई म ट्राई गर्छु ल
तर हुन त भिडियोमा देखाएको जस्तो त सबैको हुन्छ त होइन त्यति साह्रो चाहिँ अब नतत्तेर होला हौ यो जस्तो लाग्यो मेरो कपाल फेरि चिसो चिसो छ नि त अहिले चाहिँ पुरा तात्दैछ कि हेर्नुहोस् त तात्तिनु पर्दो रहेछ नि त होइन त्यो कारण केस गरेको जस्तै भयो केस फुटेर सकिसक्यो Dame. So, it's a final look चाहिँ अलिकति राम्रो देख्दैछ नि कपाल यति नै छ आजको भिडियो चाहिँ र तपाईँलाई मन पर्यो भने किन्नुहोस् है मैले तर केबाट मगाएको त्यो मलाई थाहै भएन यदि मैले अब उयो भयो भने चाहिँ म तपाईँलाई त्यहाँनिर लगाइदिन्छु नि होइन मगाएको मात्रै थिएँ जस्ट मैले ट्राई मात्रै गरेको थिएँ तर आएछ होइन राम्रै छ यतिको त राम्रै हो होइन अब आफै चाहिँ मजाले टाइम निकालेर गर्न सक्यो भने चाहिँ राम्रो छ किनभने फर्स्ट उइसमै यति राम्रो छ हो अहिले चाहिँ मजाले तातिएको छ तात्तिँदाखेरि चाहिँ दामी हुँदो रहेछ तर अब बेसी युज गर्नु हुँदैन नि त यो त होइन तर गर्दाखेरि चाहिँ यस्तो गर्नुपर्ने रहेछ यसरी गरेर यस्तो मुनि गऱ्यो भने चाहिँ दोब्रिँदो रहेछ सो मेरो कपाल पनि आफै स्ट्रेट गरेँ सो थ्याङ्क यू फर वाचिङ है तपाईँलाई कस्तो लाग्यो रियाक्ट गर्नु होला सो बाई बाई सी यू नेक्स्ट भ्लग